हेलो साथीहरु, नमस्कार। टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हो तपाईहरुकै मित्र अशोक कुमार मण्डल। साथीहरु, आजको कोसेली त्रिकोणमिति साथीहरु, ट्रिगोनोमेट्री आजको विषय वस्तु हामी चाहिँ त्रिकोणमिति के हो त साथीहरु, यसमा चाहिँ ट्रिगोनोमेट्रीमा तपाईहरुलाई विशेष गरेर यहाँ आज गणितका त धेरै विधाहरू छन् साथीहरु, धेरै क्षेत्रहरू छन्। तपाईहरुलाई अब नाफा नोक्सानतिर हामी अलग क्षेत्रतिर पढ्छौं, त्यसपछि विभिन्न अब क्षेत्रहरू छन्। बीजगणिततिर अर्को क्षेत्र छ, ज्यामितितिर अर्को क्षेत्र छ, तथ्याङ्क शास्त्र छ। त्यसरी विभिन्न क्षेत्रहरू अन्तर्गत विभिन्न शास्त्रसँग सम्बन्धित विभिन्न कुराहरूसँग सम्बन्धित हामी पढ्छौं भने अब यो त्रिकोणमिति चाहिँ के हो त सबभन्दा पहिले यसको परिभाषालाई यदि लिने हो भने साथीहरु, वास्तवमा हामी त्रिकोणमिति कुन शास्त्रसँग सम्बन्धित अथवा कुन विषयवस्तुसँग सम्बन्धित भएर यहाँ चाहिँ कुरा गर्छौं त त्यसको सम्बन्धमा म कोसेली लिइरहेको छु। सबभन्दा पहिले साथीहरु, यो त्रिकोणमिति हो के है, त यहाँ चाहिँ हामी यसको परिभाषा सबभन्दा पहिले भन्न चाहेको मैले डेफिनिसन परिभाषा यहाँ तपाईहरुको माझमा लेख्न चाहे। डेफिनिसन साथीहरु, डेफिनिसनमा हामी चाहिँ के गर्छौं, डिफाइन गर्न खोज्दा परिभाषा सबभन्दा पहिले हामीलाई प्रश्न आउँछ के त्रिकोणमिति के हो त है, व्हाट इज ट्रिगोनोमेट्री। त्यसको जवाब दिँदा हामी चाहिँ के लेख्न सक्छौं, गणितको जुन शास्त्र अन्तर्गत है, यसको जवाब दिँदा साथीहरु, गणितको जुन शास्त्र अर्थात भाग क्षेत्र, गणितको जुन शास्त्र अंतर्गत त्रिभुजका कुनै पनि त्रिभुजका है साथीहरु, त्रिभुजका तीनै कोणहरुको मापन सम्बन्धी तथा तीनै भुजाहरूको अनुपात सम्बन्धी अध्ययन गर्ने शास्त्र नै त्रिकोणमिति हो साथीहरु। त्रिकोणमिति अथवा ट्रिगोनोमेट्री हो साथीहरु। त मैले यहाँ के भने तपाईहरुलाई अध्ययन गरिन्छ त्यसको चाहिँ त्यस्तो शास्त्रलाई यहाँ चाहिँ के भनियो त हेरौं त साथीहरु, गणितको जुन शास्त्र अन्तर्गत है, तब गणितका त विभिन्न शास्त्रहरू छन्, विधाहरू छन्, क्षेत्रहरू छन्, जसमा हामी चाहिँ के गर्छौं त त्रिभुजका तीनै कोणहरुको मापन है, तीनै कोणहरु। अब त्रिभुज भन्ने बित्तिकै तपाईलाई चाहे जुनसुकै त्रिभुज होस्, यहाँ चाहिँ तपाईहरुलाई मानव एउटा म सबभन्दा पहिले समकोण त्रिभुज लिए, तपाईहरुलाई थाहै छ तीनटा कोण, त्रिभुजको तीनटा कोणहरु रहेका हुन्छन् है, तीनटा भुजाहरू र तीनटा शीर्षबिन्दुहरू भर्टिसेस अनि तीनटा साइडहरू मिलेर बनेको सरल बन्दाकृतिलाई त्रिभुज भन्छौं। त हो त्रिभुजको तीनै कोणहरुको मापन र तीनै भुजाहरूको अनुपात साथीहरु, तीनटै भुजाहरूको अनुपात अर्थात तपाईहरुलाई यदि शीर्षबिन्दुहरू ए बी सी यदि छ भने अनि भुजाहरू हामीलाई ए बी बी सी र ए सी छन् भने त यो तीनटै सबभन्दा पहिले कोणको कुरा हुन्छ। तीनटै कोणहरुको मापन कसरी गर्ने, त्यसपछि त्यसको सम्बन्धमा
त्यस पछाडि तीनटै भुजाहरूको अनुपात अर्थात् हामीलाई AB अनुपात BC अनुपात AC हामी यसको चाहिँ मापन कसरी गर्ने, तीनटै कोणहरूको माप कसरी गर्ने हो, त्यो तीनटै चाहिँ भुजाहरूको मापन र तीनै कोणहरूको मापन कुनै पनि त्रिभुज होस्, चाहे समकोण त्रिभुज होस्, चाहे निम्नकोणी त्रिभुज होस्, चाहे अधिकोणी त्रिभुज होस्, जुनसुकै त्रिभुज भए पनि तिनीहरूको कोण अथवा कोणहरूको मापन र तिनै भुजाहरूको अनुपात कसरी निकाल्ने त्यससँग सम्बन्धित जुन शास्त्र हो त्यसलाई हामी के भन्छौँ त त्रिकोणमिति भन्छौँ साथीहरू। त यो त भयो यसको परिभाषा। त्यस पछाडि अब त्रिकोणमितिमा सर्वप्रथम हामी चाहिँ समकोण त्रिभुजको कुरा गर्छौँ साथीहरू। अब समकोण त्रिभुज भन्ने बित्तिकै के त हामी चाहिँ त्रिकोणमितिमा अब सर्वप्रथम म चाहिँ यहाँ समकोण त्रिभुजको कुरा गरेँ। यसमा चाहिँ पाइथागोरस भने गणितज्ञले उहाँले चाहिँ यहाँ चाहिँ त्रिकोणमिति अब समकोण त्रिभुज त एउटा कोण 90 डिग्री भएको मानव कुनै त्रिभुज छ ABC साथीहरू। अब ABC मा एउटा कोण तपाईलाई B जुन छ यहाँ 90 डिग्री, यो 90 डिग्रीको संकेत हो। त यो 90 डिग्री भएको एउटा कोण 90 डिग्री भएको त्रिभुजलाई हामी चाहिँ समकोण त्रिभुज भन्छौँ साथीहरू। यो चाहिँ हाम्रो के हो त समकोण त्रिभुज हो। अब यो समकोण त्रिभुज हो भने है राइट एंगल ट्रायंगल, यसलाई हामी चाहिँ राइट एंगल ट्रायंगल जुन भन्छौँ हामी, राइट एंगल ट्रायंगल। अब यो समकोण त्रिभुजमा साथीहरू सबभन्दा पहिले पाइथागोरस यो गणितज्ञ हो, उहाँ चाहिँ गणितज्ञ हुनुहुन्छ, वैज्ञानिक गणितज्ञ हुनुहुन्छ र विज्ञान र गणितमा उहाँहरूको चाहिँ गणितज्ञ साथीहरू। त उहाँ चाहिँ पाइथागोरस, उहाँले चाहिँ के अरे विज्ञान र गणितको क्षेत्रमा धेरै सूत्रहरू धेरै फर्मुलाहरू चाहिँ के अरे पत्ता लगाउनु भएको छ साथीहरू। र उहाँले चाहिँ यसमा चाहिँ के भन्नुभयो त यो तीनटै भुजाहरूको चाहिँ समकोण त्रिभुजमा तीनटै भुजाहरूको चिनारी चाहिँ उहाँले गर्नुभएको छ र एउटा फर्मुला तपाईहरुलाई थाहा छ, तल्ला कक्षाहरूमा कतिचोटि यसको चाहिँ कुरा भइसकेको छ साथीहरू। त तैपनि यहाँ चाहिँ 90 डिग्रीको सम्मुख भुजालाई उहाँले कर्ण भन्नुभएको थियो, कर्ण हाइपोटेनस, जसलाई हामी चाहिँ एच भनियौँ साथीहरू, हाइपोटेनस। त्यस पछाडि अब कुनै दुईटा अब ठाडो भुजालाई लम्ब भन्नुभयो, परपेन्डिकुलर। त्यस पछाडि हामीले अर्को भुजा जुन भुजामा उभिएको छ त्यसलाई बेस भन्नुभयो, जसलाई चाहिँ हामी आधार भन्छौँ, आधार जसलाई बेस भुजा बी भनियो साथीहरू। त्यसरी तीनटा सम्बन्धहरूलाई लिएर उहाँले सर्वप्रथम यहाँ चाहिँ पाइथागोरसले चाहिँ सूत्र पत्ता लगाउनु भयो। अब उहाँले दिनुभएको सूत्र के छ भने कर्ण स्क्वायर, कर्णको वर्ग बराबर हामीलाई के हुन्छ त लम्बको स्क्वायर जोड आधारको स्क्वायरको वर्गसँग के हुन्छ त बराबर हुन्छ। अर्थात् अथवा हामीलाई यसलाई चाहिँ अथवा साथीहरू कर्ण भनेको हाइपोटेनस, एच स्क्वायर इक्वल्स हामीलाई के हुन्छ त लम्ब पी परपेन्डिकुलर, पी स्क्वायर एच स्क्वायर इक्वल्स हामीलाई के भइहाल्यो एच स्क्वायर इक्वल्स पी स्क्वायर प्लस बी स्क्वायर भनेर उहाँलाई एउटा के भन्नुभयो त यहाँ चाहिँ एच स्क्वायर हाइपोटेनस कर्णको स्क्वायरको योग जुन हुन्छ, कर्ण स्क्वायर बराबर के हुन्छ लम्ब र आधार भुजाको योगसँग जहिले पनि बराबर हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ साथीहरू। त उहाँको यो चाहिँ पहिलो भयो पाइथागोरियन थ्योरम अथवा पाइथागोरस साध्य हामी भन्छौँ यसलाई। उहाँले अब गणितज्ञ पाइथागोरसले उहाँ चाहिँ त्यसको चाहिँ पत्ता लगाउने भएको कारणले, ल्याउनु भएको कारणले उहाँको नामबाट यसलाई हामी पाइथागोरस साध्य भनियौँ साथीहरू, जहाँ चाहिँ एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायरको कुरा आउँछ। त्यस पछाडि अब पाइथागोरस साध्यमै चाहिँ साथीहरू यहाँ त तीनटा भुजाहरूको चाहिँ के अरे अनुपात निकाल्नको लागि उहाँले सर्वप्रथम चाहिँ के अरे यहाँ चाहिँ यदि यसलाई हामी
कोणलाई यदि थीटा भन्ने हो भने साथीहरूले अब यहाँ कुनै मान छैन, मान नभएको कारणले हामी यदि sin थीटा भन्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त यसमा चाहिँ यदि त्यो कोणलाई सी बराबर यो कोण सी छ त सी बराबर यदि एंगल सी बराबर हामी यदि थीटा मानियौँ भने साथीहरू अब मान्दा है मानौँ थीटा मानियौँ भने त हामीलाई उहाँले सम्बन्ध देखाउनु भएको थियो sin थीटा इक्वल टु sin एंगल है sin एंगल sin थीटा इक्वल टु हामीलाई के हुन्छ त लम्ब स्क्वायर अर्थात् म सर्टमा लेखेँ साथीहरू पी स्क्वायर पी बाई एच भन्नुभएको थियो लम्ब बटे आधा के अरे कर्ण पी बाई एच भन्नुभएको थियो भने त्यस्तै कस थीटा है कस थीटा भनेको तपाईलाई बी बाई एच आधार बटे कर्ण त्यस्तै टेन थीटा भनेको तपाईलाई के अरे पी बाई बी अर्थात् यसलाई हामी चाहिँ अर्थात् यो कसरी आयो त टेन थीटा इक्वल टु साथीहरू sin थीटा बाई cos थीटा हुन्छ त sin थीटा अब sin थीटामा हेरौँ p बाई एच त p बाई एच बाई यहाँ चाहिँ माथि अलिकति लेखेँ मैले बराबर p बाई एच बाई b बाई एच त तपाईहरुलाई थाहा छ साथीहरू यहाँ चाहिँ एच क्यान्सल हुन्छ जहाँ बाँकी बच्छ हामीलाई p बाई b त यो कसरी क्यान्सल भयो त तपाईहरुले तल्ला कक्षामा पढ्नु भएको छ a बाई b अनि मेन बाई c बाई d भयो भने त्यसको सोलुसन हामी कसरी गर्छौं त तल्ला कक्षामा भागको उल्टो गुणा गर्दा साथीहरुलाई याद छ a बाई b यसलाई हामी लेख्न सक्छौं भागा c बाई d त्यसरी हेर्ने हो भने a बाई b अनि भागको उल्टो गुणा गर्दा हामीलाई के गर्नुपर्ने हुन्छ हरलाई अंशलाई हर बनाउनु पर्ने हुन्छ अर्थात् d बाई c त हेरौं साथीहरु त यही टर्मको आधारमा यदि हामीले त्यसलाई गर्ने हो भने त p बाई h भागा तपाईलाई b बाई h त्यसपछि यसलाई यदि भाग अनि p बाई h इन्टु अनि यसलाई चाहिँ भागको उल्टो गुणा गर्दा हामी चाहिँ के हुन्छ हर माथि अंश तल अंश अर्थात् h बाई b हुन्छ h बाई b त h क्यान्सल अर्थात् बाँकी बच्यो हामीलाई p बाई b त यो नै हाम्रो तपाईहरुलाई कसरी आयो tan थीटा इक्वल्स p बाई b भनेर मैले चाहिँ यहाँ बुझाउने प्रयास गरिरहेको थिएँ साथीहरु त यो भयो हामीलाई तपाईलाई के रे पाइथागोरसले दिएको चाहिँ यो तीनटा छ यसको उल्टो पनि हुन्छ साथीहरु अब sin को कोसाइन त्यसपछि cos को सेक त्यसपछि sin को कोसेक अनि cos को सेक त्यसपछि tan को तपाईलाई कट हुन्छ त्यो हामीलाई आवश्यक पर्दैन साथीहरु त्यो चाहिँ तपाईले अप्सनल म्याथमा है ओपीटी म्याथमा पढ्ने बेलामा हामीलाई चाहिन्छ यो म चाहिँ कम्पलसरी म्याथको लागि अब पस्किरहेको छु तब यसमा केही कोणहरु रहेका हुन्छन् साथीहरु यो चाहिँ तपाईहरुलाई जानकारीको लागि म चाहिँ यहाँ टिपाइरहेको छु साथीहरु यो जानकारीको लागि अर्थात् यहाँ चाहिँ तपाईलाई प्रयोग हुने कोणका केही संकेतहरु रहेका छन् है कोणका केही संकेतहरु यहाँ चाहिँ म तपाईहरुको माझमा पस्किरहेको छु साथीहरु कोणका केही संकेतहरु तपाईहरुको अभ्यासमा अब चाहिँ कुन संकेतको रूपमा कोणलाई यहाँ चाहिँ एंगललाई है जसरी यहाँ चाहिँ मानौ त्यो समकोण त्रिभुज हो भने अब यो समकोण त्रिभुजमा तपाईलाई दुईटा कोणहरु छन् अब यो ए बी सी यदि समकोण त्रिभुज हो भने तपाईलाई एउटा कोण ए छ अब बी सी छ अब यो बी लाई त हामी 90 डिग्री भनिसक्यौ अब यसलाई चाहिँ यदि अब यो के रे थीटा भयो त्यसपछि यसलाई त कुनै नाम दिनु पर्यो अब मानौ यो अल्फा हो त्यसरी यो संकेतहरु के त त्यो चाहिँ म पस्किरहेको छु साथीहरु सबभन्दा पहिले हामी 0 लाई काट्छौं बीचबाट यसलाई हामी थीटा भन्छौं साथीहरु थीटा त्यसपछि ए लेख्छौं सानो ए पनि भन्दा हुने हो यसलाई सानो ए को जस्तो पनि लेख्दा हुन्छ सरी 0 लेखेर यसलाई यसरी काट्दा हुन्छ यसलाई हामी अल्फा भन्छौं अल्फा साथीहरु त्यस्तै अब के आयो भने के लाई हामी कप्पा भन्छौं के आइसकेपछि कप्पा भन्छौं त्यसपछि त्रिशूल जस्तो यदि हेर्नु हो भने त हामी यसलाई साई भन्छौं साथीहरु
साई है। त्यस्तै साथीहरू यदि बी जस्तो अब क्यापिटल बीमा यदि हामी यसरी लामो तान्दियौँ भने यसलाई हामी बिट्टा भन्छौँ साथीहरू, बिट्टा। यो बिट्टा भयो। त्यस्तै तपाईहरुले अर्को अब हामी चाहिँ यसरी अथवा यो त्रिभुज जस्तो संकेतमा लेख्यौँ भने यसलाई हामी डेल्टा भन्छौँ साथीहरू, डेल्टा। त्यसपछि तपाईलाई त्यस्तै यदि उल्टो पी लेख्यौँ यसलाई हामी रो भन्छौँ, रो। त्यसपछि त्यस्तै साथीहरू अब पाई जस्तो हामी लेख्यौँ त यो त तपाईहरुले पाई, यो त थाहै छ पाई है। पाई भइसकेपछि त्यसपछि तपाईलाई वाई जस्तो यदि लेख्यौँ भने वाई जस्तो, त वाई जस्तोलाई हामी चाहिँ गामा भन्छौँ साथीहरू, गामा। त्यस्तै अब विविध संकेतहरू हुन्छन्। त्यस्तै हामीले यदि यसरी लेख्यौँ भने त यसलाई हामी चाहिँ यसलाई हामी भन्छौँ साथीहरू लेम्डा, यो लेम्डा हो, लेम्डा हो। त्यस्तै तपाईहरुलाई के अरे यदि जिरो लेखे के अरे लेखेर बिचबाट माथिबाट काटियो भने, बिचमा यसरी काटियो थिटा भयो, माथिबाट काटियो भने यसलाई हामी फाइ भन्छौँ साथीहरू, फाइ। त्यसरी विभिन्न संकेतहरू छन्। यो संकेतहरू विशेष गरेर ल्याटिन भाषाबाट आएका संकेतहरू हुन् जुन चाहिँ गणितज्ञहरूले अब त्रिकोणमितिमा प्रयोग हुने, अर्थात् हामीलाई यो चाहिँ विशेष गरेर यो संकेतहरू रहेका छन्। यो संकेतहरू अब खासै त हुन तपाईहरुले प्रयोगमा आउन सक्ने हो, त यो तपाईहरुले अवश्य बुझ्नुभयो होला। यो विभिन्न गणितीय संकेतहरू हो जुन चाहिँ त्रिकोणमितिमा कोणहरूमा चाहिँ प्रयोग गरिन्छ, कोणहरूको संकेत गर्नुको साथीहरू गर्नका लागि। त यो सबै संकेतहरू अब त्रिकोणमिति कहाँबाट आए, कसलाई हामी त्रिकोणमिति भन्छौँ, यसमा प्रयोग हुने के अरे हामीलाई समकोण त्रिभुजको जुन सम्बन्ध छ, तीनटै भुजाहरूको सम्बन्ध र कोणहरूको चाहिँ सम्बन्धलाई तपाईहरुले अवश्य बुझ्नुभयो होला। मलाई पूर्ण विश्वास छ साथीहरू यो कसैले तपाईहरुलाई कस्तो लाग्छ कृपया लाइक, शेयर, कमेन्ट बक्समा कमेन्ट्स पनि लेखिदिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।